जो जलपा नेपाल भाषा लर्निङ आज बिहानै उठ्दाखेरि मेरो माइन्डमा एउटा कुरा खेलिरहेको थियो कि हजुरहरू नेपाल भाषा सिक्दै हुनुहुन्छ भने हजुरहरू पनि आर्मी हो, आर्मी अर्थात् बन्दुक पोखी सीमाको रक्षा गर्ने आर्मी भन्न खोजेको होइन कि हजुरहरूले अब नेपाल भाषा सिकेर हजुरहरूले नेपाल भाषाको प्र्याक्टिस मात्र होइन कि हजुरहरूले यसको रक्षा पनि गरिराख्नु भएको छ, त्यसैले हजुरहरू पनि आर्मी हो, नेपाल भाषालाई पछिसम्म बचाइराख्ने आर्मी, र हजुरहरूको यो प्रयासलाई मेरो सल्युट छ। र भिडियो मन परेदेखि यो सेयर गरिदिनु होला, र अनि त्यसपछि अर्को आज मलाई फेसबुक पेजमा एकजना साथीले मेसेज गर्नुभएको थियो कि उहाँहरूले कसरी छिटो यो नेपाल भाषा सिक्ने भनेर भन्नुभएको थियो। हजुरहरूले यो भिडियो मेसेज गर्नुभएको साथीले यो भिडियो हेरिराख्नु भएको छ अनि यो टिप्स छ, भिडियो एकछिन पज गरेर पढ्नु होला, म भिडियो लामो हुने भएको मैले सबै पढ्दिनँ। र आजको भिडियो सुरु गरौँ, र आज अलिकति पहिलेको भन्दा अलिकति डिफ्रेन्ट छ। यो हुन त एउटा साथीले सब्सक्राइबर हाम्रो सब्सक्राइबर हुनुहुन्छ, उहाँले यसरी भिडियो बनाउन मलाई भन्नुभएको थियो र धेरै अगाडि मैले बनाउँछु भन्ने सोचिरहेको थिएँ, र फाइनली आज हामीले यो बनाएको छौँ। र अब सुरु गरौँ नम्बर वान। नम्बर वानमा आऊ, आऊलाई नेपाल भाषामा वा भन्छ, वालाई अब धानलाई पनि वा भन्छ, दाँतलाई पनि वा भन्छ, पानी पऱ्यो भन्नलाई पनि वा वाला भन्छ, र आऊ भन्नलाई पनि वा भन्छ। वाको डिफ्रेन्ट मिनिङ हुन्छ। अहिले हामीले चाहिँ नि आऊलाई आऊ भन्नको लागि चाहिँ नि वा भनेर यसकै अब डिफ्रेन्ट वर्डहरू बनाउँदैछौँ। र आउँदैछ, आउँदैछु, आउँदैछु भन्नको लागि चाहिँ नि वया चोना, चोना वया चोना, आउँछ आउँछ अर्थात् ऊ आउँछ भन्नको लागि वै वै, आयो व ल वल, आइसक्यो वे तुङ तुङ क ल वे तुङ कल, आई राखेको जस्तै कि अब कोही मान्छे आइराखेको छ भन्नको लागि व या चोना, वया चोना, सरी वया चोना होइन, म आउँदैछु भन्नको लागि चाहिँ वया चोना हो, चोन वया चोन, यो चाहिँ नि आउँदैछुलाई वया चोना, आइराखेको छलाई वया चोन। र नेक्स्ट नम्बर छ बाँध, अब केही कुरा बाँध्नलाई हामीले भन्छौँ, रिक्वेस्ट गर्छौँ अथवा अर्डर गर्छौँ, बाँध भनेर भन्छौँ हामीले, च्यु च्यु, बाँधि राख, चिना ती चिना ती, बाँधिसक्यो ची तुङ क ल ची तुङ कल, बाँध्नु पर्छ ची मानी मानी ची मानी। र अब केही लट्ठी भाँच अथवा केही कुरा भाँच भन्नको लागि हामीले पो ठु भन्छौँ, पो ठु पो ठु, भाँच्दैछ पो ठु ला चो न, तोठुला चोन, तोठुला अर्थात् भाँच्दै, चोन अर्थात् छ, भाँचिसक्यो पो ठुई ठुई, तोठुई टुङ्कल टुङ्कल, तोठुई टुङ्कल, भाँच्नु पर्छ, भाँच्नु पर्छ अर्थात् भाँचेको छैन त्यो गर्नुपर्छ, पेन्डिङ भाँच्नु पर्छ, तो ठुई, यी एउटा थप्दाखेरि पनि बेटर हुन्छ आई गेस, तो ठुइ मा नि, तो ठुइ मा नि। नेक्स्ट बनाऊ अर्थात् केही कुरा बनाऊ अथवा तरकारी बनाऊ अथवा केही ह्यान्डिक्राफ्टै बनाऊ अथवा समथिङ बनाऊ, दे कि दे कि, बनाउँदैछ दे का चोन सोन, दे का चोन, बनाइसक्यो दे के टुङ्कल,
देखे ढुङ्कला बनाउनु पर्छ देखे मान देखे मान नेक्स्ट नम्बर मेरो स्पिड फास्ट स्लो ठिकै कस्तो छ भन्नु होला कि अब मेरो यो प्रोनाउन्सिएसनको स्पिडहरूमा केही मिलाउनु पर्ने भए सजेस्ट गर्नु होला नेक्स्ट नम्बर बाला अर्थात् आगो बाला अथवा केही कुरा च्या कि च्याकी बाल्दैछ च्याका च्याका चोन बालिसक्यो च्याकी टुङ्कला बाल्नु पर्छ च्या के मान च्याके मान नेक्स्ट भेटघाट रिलेटेड छ भेट अर्थात् अब कोही साथी भेट अथवा कोही भेट भन्नको लागि भेट नाप्ला नाप्ला जस्तै मलाई भोलि भेट भन्नको लागि झिटक अनि नाप्ला त्यस्तै भेट्दैछ अब कोही अनगोइङ प्रोसेस यो भेटिरहेकोलाई चाहिँ भेट्दैछ भन्नको लागि नाप नाप ला ना नाप्लाना नाप यस्तो नाप्लाना यसरी पनि हुन्छ नाप्लाना चोन नापलाना हो योलाई सर्टकटमा छिटो भन्दाखेरि नाप्लाना साउन्ड आउँछ भेटिसक्यो ना प ल्या नाप्ल्या टुङ्कला भेट्नु पर्छ नाप ल्या मान नेक्स्ट बिर्स्यो लो म न लो मन बिर्सिसक्यो लो म ने लो मने टुङ्कला बिर्सिनु पर्छ अर्थात् कसैले अब हामी सजेस्ट गर्दाखेरि अब यो ब्याड इभेन्टहरू अब अथवा केही अब कुराहरू बिर्सिनुपर्छ अथवा केही अब डिस्कसनहरू भएको साथीहरू बिच भएको डिस्कसन बिर्सिनुपर्छ भन्नको लागि चाहिँ लो म सरी एकैछिन लो मङ के लो मङ के मा नेक्स्ट नम्बर भन के कुरा भन भन्नको लागि था भन्छौँ था अर भन न भन्नको लागि चाहिँ हामीले थाले थाले भन्दैछ त ता या तया चोन भन्दै त या तया भनिसक्यो ध्याङ्कला भन्नु पर्छ मान नेक्स्ट नम्बर बेच म्यु म्यु बेच्दैछ मिया मिया चोन बेचिसक्यो मि मि टुङ्कला बेच्नु पर्छ मि मान मि मान बस अर्थात् कहीँ चेयरमा बस्ने अथवा केही बस फ्यटु बस्दैछ फ्यटुना चोन बसिसक्यो फ्यटुई ढुङ्कला बस्नु पर्छ फ्यटुई मान नेक्स्ट बुझ्यो ठुल ठुल बुझिसक्यो ठुई ठुई ढुङ्कला बुझ्नु पर्छ ठुई के मान र मैले यसमा अर्को एउटा पनि थपिदिन्छु कस कहिलेकाहीँ हामी कन्भर्सेसन गर्दा मेरो कुरा बुझ न भन्दाखेरि अब बुझ भन्नको लागि चाहिँ नि रिक्वेस्ट गर्दाखेरि आफ्नो फिलिङ्स अथवा आफ्नो कुरा बुझ भनेर रिक्वेस्ट गर्दाखेरि नेपाल भाषामा ठुई कि
भिज्यो अर्थात् नेपाल भाषामा प्या त प्या त भिजी राख्यो प्याना प्याना चोन भिजिसक्यो प्या प्या तुङ्कल भिजाउनु पर्छ प्याके मानि च्यात खु खु च्यात्दैछ खुया खुया चोन यो यो चोरे लगेकोलाई पनि हामीले खुया यङ्कल भन्छौँ लग्यो भन्नलाई यङ्कल भन्छौँ च्याति सक्यो खुइ खुइ ढुङ्कल च्यात्नु पर्छ खुइ मानि खुइ मानि जस्तै अब चोर्नु पर्छ भन्नको लागि पनि खुइ मानि भनेर भन्छ चोर्नु पर्छ त भन्दैन अब गाली गर्दाखेरि चाहिँ चोर्नु पर्ला भन्दाखेरि चाहिँ खुइ माली भन्छ जस्तै पर्छ भन्नको लागि चाहिँ नि खुइ माली चोर्नु पर्छ भन्नको लागि जस्तै यसमा कन्फ्युज नहुनु होला चोर्नु पर्छ भन्नको लागि चाहिँ नि खुइ मानी नै हो तर अब चोर्नु पर्छ त कसैले भन्दैन कहिलेकाहीँ गाली गर्दाखेरि काम नगरिस् भने चोर्नु पर्ला नि भनेर भन्दाखेरि चाहिँ नि त्यस्तो अघि नै मैले भने जस्तै भन्छ अथवा खुइ माली भन्न सक्छौँ अर्को छोड हात छोड अथवा केही छोड भन्नको लागि टो टी टो टी छोड्दै छोड्दैछ टो ता टोटा चोन छोडिसक्यो छोडिसक्यो अथवा अब कहिलेकाहीँ केटाकेटीहरू अब यङ एजको टिनेजहरू अब ब्रेकअप हुँदाखेरि अब टिनेज मात्र नभनौँ अर्कै रिलेसनसिप ब्रेकअप हुँदाखेरि अब कुरा गर्दाखेरि यस्तो भन्न सकिन्छ टोटे टोटे टुङ्कल छोड्नु पर्छ टोटे टोटे मानि छान अर्थात् केही कुरा छान तरकारी छान अथवा बुक्स छान अथवा कुनै ड्रेस छान भन्नको लागि ल्य ल्य छान्दैछ ल्याया ल्य या ल्याया चोन छानिसक्यो ले ले टुङ्कल छान्नु पर्छ ले मानि जस्तै कि अब कसैले अब कि अब बिहे नभएको मान्छेलाई जिस्काएर कसैले केटालाई अथवा केटीलाई बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड छान्यो भनेर भन्दाखेरि चाहिँ रिप्लाईमा छान्नुपर्छ भनेर चाहिँ ले मानि पनि भन्न सकिन्छ अथवा किचनमा अब आमाले अब किचनमा तरकारी छान्यो भनेर सोद्धाखेरि चाहिँ अब छान्दैछ भने चाहिँ ल्याया चोन यसरी पनि भन्न सक ल्याया चोना सरी चोन होइन कि चोना भन्न सकिन्छ चोन चाहिँ कसैले छान्दैछ भन्नेको लागि चाहिँ ल्याया चोन भन्न सकिन्छ आजलाई यति नै गरौँ यो सीसम्म गरौँ र यो एपिसोड यो नयाँ तरिकाको अलिकति प्याटर्न चेन्ज छ कस्तो लाग्यो भन्नुहोला र अब हजुरहरूलाई पनि अब कुनै भिडियोहरू त्यस्तै हेर्न मन लागेको छ भने मलाई भन्न सक्नुहुन्छ हजुरहरूले भन्नुभएको सबै भिडियोहरू त मैले सकेसम्म बनाउँदैछु र केही केही मैले छुटाएको भएदेखि भन्न सक्नुहुन्छ र यो नेपाल भाषाको ब्लग कस्तो लाग्यो भन्नुहोला र ब्लगमा केही अब यो लेआउटहरू चेन्जेस गर्नुपर्ने अथवा केही अपडेट गर्नुपर्ने जस्तो लागेको छ भने त्यो पनि भन्नुहोला मेन्युहरू केही थप्नुपर्ने जस्तो लागेको छ भने र फेसबुक ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ सुबह